So hello everyone, welcome back to a new video. New video देखियो भने location same छ, place same छ, but the video is new. So yeah, as you guys know from my previous video, मैले चाहिँ extra kit हालेको छु. And here's the extra kit, as you guys can see from the both sides. यस्तो लुक देखिन्छ. यो विङलेट चाहिँ R15 भित्रीकै हो. पहिला नै मैले पर्चेस गरेर राखेको थिएँ, कार्बन फिनिशमा छ. So as you guys can see, मैले चाहिँ यसलाई हाफमा कट गरेको थिएँ के. यता यो हाफ भयो अनि अर्को हाफ चाहिँ यो भयो क्या. यतिको आउँछ नि त भित्रीको, यत्रो लङ हुन्छ. सो मैले यसलाई दुई हाफमा कट गरेर दुईपट्टि नै हाल्ने भनेर यो रेडिएटरमा होल गरेर सुरुमा चाहिँ यसमा होल गर्ने अनि त्यसपछि चाहिँ यो यत्रो नट बोल्ट चाहिन्छ. त्यसलाई चाहिँ पातुलै नट बोल्ट चाहिन्छ. एज गाइज क्यान सी निकै स्मल, यो साइकल पसलमा पाउँछ. यतिको नट बोल्ट चाहिन्छ, 7mm को, नभए 7.5mm को आउँछ यो बोल्ट र नट चाहिँ. यो अनि एउटा यो सानो वासर पनि हाल्नुपर्छ यसलाई होल्ड गर्नलाई. सो या त्यही सब मैले गरेँ हो. यसलाई बिचबाट काटेर भित्रीको हो यो खासमा भन्नुपर्दा. इफ यु गाइज वान्ट टु इन्स्टल भित्रीको पहिला किन्नुहोस् अनि त्यसपछि त्यसलाई बिचबाट काटेर ठ्याक्कै बिचबाट काटेर अनि यतिको साइज तपाईँहरूले पाउन सक्नुहुन्छ. दिस इज द साइज एज यु गाइज क्यान सी. यो राइटपट्टिको हो अनि लेफ्टपट्टिको चाहिँ यो हो. इन्स्टल नै छ. मैले दुईटैलाई के खोल्नु भनेर मैले खोलिनँ है. सो डोन्ट माइन्ड है गाइज. एकपट्टिको म हालेर देखाइदिन्छु कसरी हाल्ने भनेर चाहिँ प्रोसेस म सबै देखाइदिन्छु. पहिला चाहिँ यसमा होल गर्नुपर्छ, ड्रिल गरेर होल गर्ने, चाहे त्यो स्क्रुप सरले गर्ने इफ यु क्यान, नभए चाहिँ ड्रिल गरेर गर्दा नि हुन्छ. म तपाईँहरूलाई कसरी हाल्ने भनेर देखाइदिन्छु. विङलेट चाहिँ यही हो खासमा. एज यु गाइज क्यान सी वान साइड कस्तो वाइड र युज देखिन्छ, अर्को साइडको पनि हालेर देखाइदिन्छु. त्यो विङलेट कट गरिसकेर अनि यहाँ चाहिँ एउटा होल बनाउने है त. हजुरहरूले कहाँ राख्नु चाहनुहुन्छ त्यही अनुसारले, इफ यहाँ राख्न चाहनुहुन्छ भने यहाँ होल गर्ने, यहाँ चाहियो भने यहाँ होल गर्ने. ड्रिलले गर्दा पनि हुन्छ अनि नभए त त्यो नेल काँटीलाई अलिकति तताएर ठ्याक्कै पाल पार्दा नि हुन्छ. नभए स्क्रुप्सहरू हुन्छ नि, लाइक त्यो ग्रुपवाला स्क्रुप्सहरू, त्यसले गर्दा नि हुन्छ. ठ्याक्कै जहाँ चाहनुहुन्छ त्यहीँ होल गर्नुहोस् मजाले मिलाएर. मैले चाहिँ यहाँ आफ्नो प्रिफरेन्स अनुसारले यहाँ राखेको, ठ्याक्कै यहाँसम्म आउँछ. मैले मार्क गरेर राखेको थिएँ यतिकोमा आउँछ. सो यहीँ मैले होल गरेँ अनि यहीँ इन्स्टल गर्ने लागेको हो. सो यहाँ बोथ साइड सेम नै छ, त्यहीँ छ होल गरेको. यहाँ अब तपाईँले यतापट्टि बोल्ट हाल्नलाई, नट हाल्नलाई चाहिँ हजुरले यो खोल्नुपर्छ कि यति सानो ग्यापबाट बोल्ट छिर्दैन नि त औँलाले. सो यहाँ त्यसको लागि चाहिँ यो रेडिएटर कभर खोल्नुपर्छ. रेडिएटर गार्ड भनेर कभर भने नि जे भने नि यो दुईवटा बोल्ट 7mm को 4mm को यसलाई खोल्नुपर्छ अनि त्यसपछि चाहिँ इनलेट इन्स्टल गर्ने है त. सो फर्स्ट यसलाई खोलौँ बोथ बोल्ट्सलाई है. सँगसँगै वासर पनि हुन्छ, त्यसलाई चाहिँ राम्ररी राख्ने. यो वासर पनि हुन्छ, यतिको हुन्छ. यसलाई चाहिँ राम्ररी राख्नुहोस्, फेरि हाल्नु नै पर्छ फोकस. सो यहाँ यसलाई चाहिँ साइड राखिदिउँ एकछिन अनि अर्कोलाई पनि खोलौँ, त्यसपछि इन्स्टल गर्ने. सो यहाँ यसलाई पनि खोल्ने, यो पनि लुज भइसक्यो. यसलाई पनि खोलेर यसलाई पनि हटाइदिने थियो यहाँदेखिको. सो यहाँ यो वासर पनि हुन्छ. यही हो, यो दुईवटा बोल्ट हुन्छ. यो दुईवटा बोल्टलाई चाहिँ राम्रोसँग राख्नुहोस्. अब चाहिँ यतिको फ्लेक्सिबिलिटी पाएँ नि त, यतिको यहाँदेखि औँला पस्छ नि त अब. सो यहाँ त्यही गर्नु थियो. अनि यो नट र बोल्ट छुट्याउने, पहिला यो बोल्ट मात्रै राख्ने, बोल्ट हालेर अनि यसरी इन्स्टल गर्ने हो खासमा. सो यहाँ पहिला यो नट हटाइदिने अनि त्यसपछि यो बोल्ट छिराउने है त. यसलाई चाहिँ यसरी राखेर यो बोल्ट छ नि, यो बोल्टलाई अलिअलि घुमाउने ठ्याक्कै यो होलमा. अलिकति ठुलो होल भएको भए मजाले नै छिर्थ्यो, अलिकति ठुलो छैन क्या, त्यही भएर अलिकति टाइट छ अनि घुमाएरै छिराउनुपर्छ क्या. सो ठ्याक्कै त्यो होलमा अलाइन गरेर यो बोल्ट छिराउनुहोस्. अनि त्यसपछि चाहिँ यो नटलाई यतापट्टिबाट छिराउने है त. सो त्यो चाहिँ म गर्छु पहिला, एक हातले हुँदैन होला आई गेस. सो म त्यो हालेर देखाउँछु है त हजुरहरूलाई कसरी कसले भनेर. सो वेट, यो बोल्टले चाहिँ उता नटलाई होल्ड गरिसक्यो. एज यु गाइज क्यान सी देयर, देखाएको छैन भने आई विल टर्न अन द फ्ल्यास. त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ होल्ड गरिसक्यो. त्यहाँ एज यु गाइज क्यान सी त्यहाँ चाहिँ नटलाई होल्ड गरिसक्यो यो बोल्टले. सो अब चाहिँ यो 7.5mm को सकेट लिएर यतापट्टि छिराएर अनि यताबाट कस्दिने है त. त्यति गर्नुपर्छ अनि त्यति हो खासमा. अलिकति गाह्रो हुने भनेको यही हो, यो बोल्टलाई नटलाई हाल्न. त्यसपछि त केही गाह्रो छैन. हजुरहरूले यो बाहिर पनि राख्न सक्नुहुन्छ, बट त्यस्तो टाइपको त्यो सेल्फ टाइट हुने चाहिँ बोल्टहरू पाउँदैन कि यता, त्यही भएर चाहिँ यस्तै सिस्टम युज गर्नुपर्छ. सो यहाँ अब चाहिँ यो सकेट हालेर यसलाई कस्दिउँ है त. सो वेट, लेट मी इन्सर्ट द सकेट है. सो यहाँ सकेट इन्सर्ट भइसक्यो. एज यु गाइज क्यान सी त्यहाँ चाहिँ सकेट छ, त्यो भित्र छ सकेट इन्सर्ट भइसक्यो. एउटा फिङ्गर छिर्ने मात्र स्पेस भएर गाह्रो भएको हो क्या. सकेट छिरेपछि चाहिँ इट्स इजी है. दुईटैपट्टिबाट 7.5mm को सकेट हालेर एकपट्टि अनि एकपट्टि 7.5mm को सकेट हालेर कस्दिने है त. सो अब चाहिँ यसलाई कस्दिन्छु है त. वेट, त्यही हो, अलिकति गाह्रो हुने भनेको यही सकेट हाल्नलाई र यो नट बोल्ट हाल्नलाई मात्रै हो क्या. त्यसपछि त केही गाह्रो छैन, टाइट गर्ने अनि इट्स रेडी टु गो.
यो ग्लु र 3M टेप हाल्नुभन्दा राम्रो बेटर हो क्या यो चाहिँ मेरो विचारमा। अब हजुरहरूको जस्तो प्रिफरेन्स लाग्छ त्यसरी पनि हाल्न सक्नुहुन्छ। यहाँ हजुरहरूले यो डबल साइड टेप हालेर पनि हाल्न सक्नुहुन्छ, तर त्यो चाहिँ स्पिडमा बम्प्समा जान सक्छ। त्यही भएर मैले चाहिँ अलिकति पर्मानेन्ट नै होस्, अलिकति हालेपछि त अलिक दिन टिकोस् पनि भनेर मैले चाहिँ यसमा बोल्ट नट एन्ड बोल्ट सिस्टम लगाएको छु। सो या त्यही भएर चाहिँ मैले नट एन्ड बोल्ट हालेको, नभए त ग्लुले पनि टाल्न सकिन्छ। ग्लुले झन् पेन्ट सेन्ट उडाइदिन्छ, जाबो सानो होलले के फरक पर्छ भनेर मैले यो गरेको हो है त। सो या तपाईँहरूले पनि गर्न चाहनुहुन्छ भने यही मेथड ट्राई गर्नुहोस्। पर्मानेन्ट राख्न चाहनुहुन्छ भने एक दिनको लागि एकछिनको लागि हो भने त्यो पनि टिक्दैन होला 3M टेपले आई गेस। बट ट्राई गर्नुहोस्, इफ त्यो सक्सेस भयो भने त्यही गर्नुहोस्, नभए चाहिँ यो त बेटर हो, अलवेज यो बेटर नै हो गर्ने हो। यो 7.5 मिलिमिटरको सकेट लिएर दुइटैपट्टि, एकपट्टि चाहिँ मैले औँलाले चेपेर राखेको छु अनि एकपट्टि यो त्यति धेरै पनि कस्नु पर्दैन, ठिकले प्लास्टिक हो टुट्न सक्छ। सो मजाले मिलाएर कस्नुहोस्, धेरै पनि नकस्नुहोस्। अनि कसिसकेपछि चाहिँ तपाईँ यसको एङ्गल मिलाउनुहोस् है त, कसरी राख्न चाहनुहुन्छ। सो म चाहिँ यसलाई अब कस्छु है त, वेट एङ्गलै छैन, कोही पर्सन पनि छैन त्यसलाई म राख्न दिउँ यसरी। सो आई विल ट्राई है यसरी। इट्स डन नाउ है। धेरै टाइट चाहिँ नगर्नु होला है त, प्लास्टिकको पार्ट हो यो, क्र्याक हुनसक्छ, यो पनि प्लास्टिककै हो, यो पनि क्र्याक हुनसक्छ। सो ओभर टाइट चाहिँ नगर्नु होला, ठिक्कले जतिले यो हलिन त यो हलिन्छ नै। इफ अलिअलि हलिन्छ भने यु क्यान एडजस्ट द एङ्गल एभ्री डे। बरु छैन यो टाइट भइसकेपछि इट्स डन। अब यो दुईवटा बोल्ट हालेर यु क्यान फिनिस इट है, त्यति मात्रै हो। अब चाहिँ यो टाइट भइसक्यो, यो दुईवटा बोल्ट हालेर हजुरहरूलाई लुक देखाउँछु है त एङ्गल मिलाएर। सो यो बोल्ट हालिदिउँ। यो केही गाह्रो छैन, इट्स सुपर इजी एन्ड सुपर चिप मोड हो यो। खासमा तपाईँलाई धेरै कस्ट पनि गर्दैन, त्यो सानो बोल्ट एन्ड नट लिनलाई त्यति महँगो पनि छैन, एन्ड यो हाल्नलाई पनि त्यति गाह्रो छैन क्या। इफ यु वान्ट विङलेट अन यो नेकेड बाइक एज वेल। हजुरहरूलाई अब लुक देखाइदिन्छु है त, बोथ साइड्समा हालेपछि हाउ डज लुक। एज यु क्यान सी इट लुक्स सुपर बल्की है, सुपर वाइड पनि देखिन्छ, बल्कियर पनि। यो एङ्गल चाहिँ हजुरहरूले एडजस्ट गर्न सक्नुहुन्छ मिलाएर। अब क्र्यास गार्ड हालेपछि त्यो मिल्छ है त, त्यो म हजुरलाई अहिले देखाइदिनेछु। अहिले चाहिँ यतिको लुक हेर्नुहोस्, हाउ डज इट लुक बोथ साइड्स। त्यति नराम्रो पनि देख्दैन, धेरै बिगारेको जस्तो पनि देख्दैन। एउटा सानो होल त्यहाँ ड्रिल गर्ने हो, द्याट्स अल, अरू केही पनि छैन कि ह्यासल। यो हाल्ने बेला मात्रै अलिकति यो नट हाल्नलाई अलिकति ह्यासल हो, नभए त केही ह्यासल छैन। एज यु गाइज क्यान सी द लुक, इट लुक्स सो डोप, सुपर बाइकहरू जस्तो फिल आउँछ कि बोथ साइड्स, एज यु गाइज क्यान सी। सो त्यति नै हो प्रोसेस, हाल्ने प्रोसेस केही पनि छैन। यो साइड पनि सेम हो, सिमिलरै हो। एज यु गाइज क्यान सी यहाँ यो बोल्ट छ अनि भित्र यहाँ नट छ क्या। थ्याङ्क्स फर वाचिङ। I'll see you guys in the next one. Till then, ride safe and peace out.